मेरो नाम चाहिँ नवीन नायर। म चाहिँ आइएम भन्नाले महाराजगञ्ज मेडिकल क्याम्पसमा सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट र आज चाहिँ हामी सी कमन इन्ट्रान्स एक्जामको लागि मोस्ट प्रोबेबल फिजिक्सको क्वेसनहरू गर्न गइरहेको छौँ र फर्स्टमा हाम्रो यो टपिक रहेको छ हिट एन्ड थर्मोडाइनामिक्स पार्ट 1। फर्स्ट क्वेसनमा के रहेको छ भन्दाखेरि अ थर्मोमेट्री रिड्स द बडी टेम्परेचर इन फारेनहाइट स्केल गिभ्स रिडिङ 140 डिग्री फारेनहाइट, वाट इज रिडिङ इन सेल्सियस स्केल। यो अब एकदम सिम्पल क्वेसन भइहाल्यो। यसमा चाहिँ कन्भर्सनवाला मात्र फर्मुला युज गर्ने हामीले, र कन्भर्सनवाला फर्मुला चाहिँ हाम्रो रहेको छ C - 0 डिभाइडेड बाई 100 इज इक्वल टु F - 32/180। यसमा चाहिँ हामीलाई गिभन दिएको भ्यालुहरू सबै राख्दै जाने। अब हामीलाई चाहिने भनेको सेल्सियस स्केलको रिडिङ। सो C इज इक्वल टु F हामीलाई दिएको छ 140 डिग्री फारेनहाइट। सो 140 - 32 डिभाइडेड बाई 180 इन्टु 100 र क्यालकुलेसनबाट हाम्रो यसको भ्यालु चाहिँ 60 डिग्री सेल्सियस आउँछ। सो एन्सर इज ए। क्वेसन नम्बर 2, द एब्सोल्युट जेरो टेम्परेचर इज। यो चाहिँ थियोरिटिकल टाइपकै क्वेसन भयो र यसको एक्ज्याक्ट भ्यालु चाहिँ -273.16 डिग्री सेल्सियस। एन्सर इज डी। कुनै बुकहरूमा चाहिँ -273.15 डिग्री सेल्सियस पनि भनेर दिएको हुन्छ र यदि एक्जाममा -273.15 डिग्री सेल्सियस र -273.16 डिग्री सेल्सियस दुवै छ भने त्यति बेला चाहिँ -273.16 डिग्री सेल्सियस लाउने, त्यो चाहिँ एकदम एक्ज्याक्ट भ्यालु भयो। यदि 16 डिग्री सेल्सियस भनेर चाहिँ दिएको छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ -273.15 डिग्री सेल्सियसमा पनि एन्सर भनेर टिक लाउन सकिन्छ। क्वेसन नम्बर 3, ग्यास थर्मोमिटर एट कन्स्टेन्ट भोल्युम ग्यास इज फिल्ड एट। यसको एन्सर चाहिँ हाई टेम्परेचर एन्ड लो प्रेसर हुन्छ। किन भन्दाखेरि एट हाई टेम्परेचर र लो प्रेसर द intermolecular force of attraction between the molecules is actually neglected, somewhat neglected। त्यस्तो कन्डिसनमा चाहिँ फार अपार्ट हुने गर्छ मोलिक्युल्सहरू, जसले गर्दाखेरि बिचको एट्र्याक्टिभ फोर्सहरू चाहिँ एट्र्याक्सनवाला फोर्सहरू चाहिँ अलिक नेग्लेक्ट गर्ने गरिन्छ। यो चाहिँ आइडियल कन्डिसन हो हाम्रो, जसमा चाहिँ थर्मोमिटरमा ग्यासहरू फिल गरिन्छ एट कन्स्टेन्ट भोल्युम। सो एन्सर इज बी। क्वेसन नम्बर 4, अ सेन्टिग्रेड एन्ड फारेनहाइट thermometers are dipped in boiling water. The water temperature is lowered until the Fahrenheit thermometer registers 140 degree Fahrenheit. The fall in temperature in centigrade scale is। यसमा चाहिँ हाम्रो दुईटा कन्डिसन दिएको छ। फर्स्ट कन्डिसनमा चाहिँ थर्मोमिटरहरूलाई बोइलिङ वाटरमा राखिएको छ। सो त्यति बेला चाहिँ रिडिङ के दिन्छ भन्दाखेरि सेन्टिग्रेड थर्मोमिटरले रिडिङ दिन्छ फर्स्ट केसमा 100 डिग्री सेल्सियस बोइलिङ वाटर भएको हुनाले, र फारेनहाइट थर्मोमिटरले त्यही कन्डिसनमा रिडिङ दिन्छ 180 डिग्री फारेनहाइट। अब हामीलाई चाहिने सेकेन्ड कन्डिसनको पनि कुरा गरिएको छ, जसमा चाहिँ लोअर गरिएको छ टेम्परेचर कति भन्दाखेरि फारेनहाइट थर्मोमिटरमा 140 डिग्री फारेनहाइट। सो सेकेन्ड कन्डिसनमा फारेनहाइट स्केल 140 डिग्री फारेनहाइट। तर हामीलाई त सेकेन्ड कन्डिसनको सेन्टिग्रेड स्केल त थाहा छैन। सो अब सेन्टिग्रेड स्केल पत्ता लगाउँ पहिला। C2 इक्वल्स टु वाट होइन। अब कसरी गर्न सकिन्छ, अहिले के फर्मुला C - 0/100 इज इक्वल्स टु F - 32/180। भ्यालु राखौँ सेकेन्ड कन्डिसनको। F सेकेन्ड कन्डिसनमा 140 - 32 डिभाइडेड बाई 180 इन्टु 100 विच इज 60 डिग्री सेल्सियस आउँछ। तर हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि द फल इन टेम्परेचर इन सेन्टिग्रेड स्केल इज। हामीलाई त्यति बेला सेकेन्ड कन्डिसनको सेन्टिग्रेड स्केलको भ्यालु सोधेको होइन कि, हामीलाई चाहिँ फल इन टेम्परेचर सोधेको, कतिले चाहिँ चेन्ज भयो कतिले चाहिँ घट्यो। सो कतिले घट्यो भनेर हामीले हेर्नको लागि फर्स्ट कन्डिसनमा 100 डिग्री सेल्सियस थियो, सेकेन्ड कन्डिसनमा 60 डिग्री सेल्सियस आयो। सो फल इन टेम्परेचर इन सेन्टिग्रेड स्केल भनेको चाहिँ C फर्स्ट कन्डिसन माइनस C सेकेन्ड कन्डिसन 100 - 60 डिग्री सेल्सियस जुन चाहिँ हो 40 डिग्री सेल्सियस। एन्सर इज डी। A liquid is placed in graduated glass cylinder. The coefficient of real expansion of the liquid is thrice that of the linear expansion of the glass. On heating, the level of liquid will। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई थाहा छ लिनियर एक्सपान्सिभिटी अल्फा भनेर त्यो डिनोट गरिन्छ, अल्फा बिटा गामा भनेर हामीले एक्सपान्सनको कोएफिसिएन्टहरू हामीले मान्ने गर्छौँ। अनि आइसोट्रोपिक अब्जेक्टहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको रेसियो अल्फा इज टु बिटा इज टु गामा, त्यो भनेको 1:2:3। यो चाहिँ आइसोट्रोपिक अब्जेक्टहरूको लागि हो। आइसोट्रोपिक भन्नुको मतलब मेजरमेन्टहरू सेप साइजहरू चाहिँ सबै सिमिलर टाइपको हुने अब्जेक्टहरूको लागि भयो। हामीले यो प्रपोर्सनमा अब हामीले अल्फा र गामाको मात्र कुरा गरौँ, किन भन्दाखेरि क्वेसनमा पनि अल्फा र गामाको बारेमा मात्र क्वेसन राखेको छ। सो
अल्फा इज टु गामालाई हामीले दुईटा पार्ट लियौँ भने 1:3 पनि लिन सकिन्छ किनभने अल्फा 1 गामा 3 करेस्पोन्ड गर्यो सो अल्फा इज टु गामा इक्वल्स टु 1:3 अब हामीले रेसियोमा लेख्दाखेरि अल्फा बाई गामा 1/3 यो भनेको गामा इज इक्वल्स टु थ्राइस अफ अल्फा यो भयो हैन यो चाहिँ आइसोट्रोपिक अब्जेक्ट हामी सुरुमा के भनेर सपोज गर्यौं भन्दाखेरि आइसोट्रोपिक अब्जेक्ट भनेर सपोज गर्यौं त्यो भन्नुको मतलब उनीहरुको एक्सपान्सनहरु सिमिलर हुन्छ सो अब हामीले यहाँ चाहिँ के कुरा भन्दाखेरि लिक्विड पनि भनिएको छ ग्लास पनि भनिएको छ लिक्विडको एक्सपान्सन चाहिँ गामा भनेर मानौं अनि ग्लासको लिनियर एक्सपान्सिभिटी चाहिँ हामीले अल्फा मान्यौं भने क्वेशनमा चाहिँ के दिएको छ भन्दाखेरि गामा इज इक्वल्स टु थ्राइस दैट अफ द लिनियर एक्सपान्सन अफ द ग्लास सो थ्राइस अल्फा क्वेशनमा नै यति दिएको छ अनि हामीले के सपोज हामीले आइसोट्रोपिक अब्जेक्टको केसमा सपोज गरेको नै गामा इज इक्वल्स टु थ्राइस अल्फा हुँदाखेरि एक्सपान्सन इक्वल हुन्छ सो हामीलाई क्वेशनले पनि इक्वल भनेर दिएको छ र आइसोट्रोपिक कन्डिसनमा पनि इक्वल हुन्छ भन्नुको मतलब दुईटै बराबर एक्सपान्सन हुन्छ सो दुईटै एक्सपान्सन हुँदाखेरि न लेभल घट्छ न बढ्छ सो एप्रोक्सिमेटली रिमेन्स द सेम इज द आन्सर 6 number the pendulum of clock is made of brass if the clock keeps correct time at 20 degrees celsius how many seconds per day will it lose at 35 degrees celsius अल्फा दिएको छ ब्रासको अब यसमा चाहिँ डाइरेक्ट फर्मुला युज गर्न सकिन्छ हाम्रो फर्मुला रहेको छ यसको लागि चाहिँ टाइम कति चाहिँ लुज गर्यो त्यसको फर्मुला 1/2 इन्टु अल्फा इन्टु डेल थीटा इन्टु टाइम इन 1 डे 1 डेमा कति सेकेन्ड हुन्छ त 86400 सो अब भ्यालु राख्दै जाम 1/2 इन्टु अल्फा दिएको छ हामीलाई 2 इन्टु 10 टु द पावर -5 इन्टु चेन्ज इन टेम्परेचर भनेपछि 35 बाट 35 मा चाहिँ कति लुज गर्छ भनेर हामीले पत्ता लगाउने हो नि त तर हामीलाई करेक्ट टाइम चाहिँ 20 डिग्री सेल्सियस दिया सो चेन्ज इन टेम्परेचर भनेको 35 - 20 विच इज 15 सो चेन्ज इन टेम्परेचर चाहिँ 15 राखौं इन्टु 86400 यसको भ्यालु चाहिँ एप्रोक्सिमेटली 12.3 सेकेन्ड आउँछ so A is the correct answer 7 number the resistance of a conductor is 15 ohm at 60 degrees celsius and 20 ohm at 100 degrees celsius the resistance at 40 degrees celsius is अब यसमा हामीले फर्मुला लाउन सकिन्छ हामीलाई थाहा छ कि यो रिलेसन t - θ1 divided by θ2 - θ1 is equals to RT - R1 divided by R2 - R1 सुरुमा के दिएको छ त अब हामीलाई सुरुमा के दिएको छ भन्दाखेरि हामीलाई रेजिस्टेन्स 40 डिग्री सेल्सियस को पत्ता लगाउनु छ सो हामीले पत्ता लगाउनु पर्ने टी टेम्परेचरमा रेजिस्टेन्स कति हो सो टी चाहिँ हाम्रो लागि 40 डिग्री सेल्सियस हुन्छ यो कन्डिसनमा θ1 फर्स्ट कन्डिसनमा के दिएको छ भन्दाखेरि 60 डिग्री सेल्सियसमा रेजिस्टेन्स चाहिँ 15 ओम भनेर दिएको छ सेकेन्ड कन्डिसन भनेको 100 डिग्री सेल्सियसमा R2 चाहिँ हामीलाई 20 ओम दिएको छ सो अब भ्यालु राखौं यो सबै 40 - 60 divided by 100 - 60 is equal to 40 डिग्री सेल्सियस को हामीलाई रेजिस्टेन्स चाहियो -15 divided by 20 - 15 so resistance at 40 degree celsius will be 12.5 ohm क्याल्कुलेट गरेपछि आउँछ यति 7 को बी a zinc rod has a length 1 meter at 0 degree celsius find its length at 50 degree celsius linear expansivity दिएको छ यसको पनि फर्मुला डाइरेक्ट लाउन सकिन्छ हामीले l थीटा l at थीटा टेम्परेचर भनेको इनिशियल लेन्थ अनि 1 प्लस लिनियर एक्सपान्सिभिटी इन्टु चेन्ज इन टेम्परेचर सो हाम्रो इनिशियल लेन्थ दिएको छ 1 मिटर इन्टु 1 प्लस अल्फा कति दिएको छ 26 into 10 to the power -6 सो त्यति राख्न सकिन्छ चेन्ज इन टेम्परेचर हामीलाई 50 डिग्री सेल्सियसमा चाहिएको हाम्रो इनिशियल टेम्परेचर भनेको 0 डिग्री सेल्सियस दिएको छ सो 50 - 0 भनेको चेन्ज इन टेम्परेचर 50 र हाम्रो क्याल्कुलेट गर्यो भने यसको भ्यालु आउँछ 1.0013 मिटर अप्सन आन्सर इज अप्सन बी the brass disc fits tightly in a hole in a steel plate to lose the disc from the hole we should यसमा चाहिँ के भनिएको छ भन्दाखेरि एउटा स्टील प्लेटको होलमा चाहिँ ब्रास डिस्क फिट गरिएको छ अब हामीलाई थाहा छ यो दुईटै मेटल हो अनि मेटलको हरेक मेटलको आफ्नो एक्सपान्सन कोएफिसिएन्ट हुन्छ विच इज अल्फा लिनियर एक्सपान्सिभिटी चाहिँ अल्फा हुन्छ सबैकोलाई हरेक मेटलकोलाई आफ्नो इन्डिभिजुअल भ्यालु हुने गर्छ
हामीलाई थाहा छ कि अल्फा अफ ब्रास भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 1.9 into 10 to the power minus 5 per Kelvin अनि अल्फा अफ स्टिल चाहिँ हामीलाई कति छ भन्दाखेरि 1.1 into 10 to the power minus 5 per Kelvin अब हामीलाई डिस्कको होलबाट के रे होलबाट चाहिँ डिस्क लुज गर्नु छ अब के गर्न सकिन्छ त सुरुमा हिट गर्यौं सिस्टमलाई हिट गर्दाखेरि दुईटै मेटल एक्सपान्सन हुन्छ ब्रास पनि एक्सपान्ड हुन्छ स्टिल पनि एक्सपान्ड हुन्छ अब के हुन्छ भन्दाखेरि स्टिलको होल पनि एक्सपान्ड हुँदाखेरि ब्रास त अझ बढी एक्सपान्ड हुने भयो बढी एक्सपान्ड हुनुको मतलब त्यो होलबाट त खस्ने भएन होलमा त झन् अड्डिने भयो नि त ब्रास त त्यही भएर हिट द सिस्टम भनेको रङ एन्सर हुन्छ यो कन्डिसनमा अनि यसमा कुल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुल गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्रासको सब्स्टेन्स चाहिँ अझ बढी सानो हुने भयो त्यो होलभन्दा सो यो कन्डिसनमा चाहिँ ब्रासको डिस्क चाहिँ होलबाट खस्न सकिन्छ सो एन्सर इज बी कुल द सिस्टम एप्लाई स्ट्रङ एक्सट्रिमली फोर्स भनेर चाहिँ किन गर्न सकिँदैन भन्दाखेरि यो कन्डिसनमा चाहिँ एक्सटर्नल फोर्स लगाउँदाखेरि होलको साइजहरू बढ्नै सक्छ घट्नै सक्छ अथवा त्यो मटेरियलको डिफर्मेसन पनि हुन सकिन्छ सो यो कन्डिसन हामीले एप्लाई गर्न सक्दैनौँ र इट क्यानट बी सेपरेटेड त कुरै आउँदैन कि त हिट गर्दाखेरि सेपरेट हुन्छ कि त कुल गर्दाखेरि सेपरेट हुन्छ र यो कन्डिसनमा चाहिँ कुल गर्दाखेरि सेपरेट हुन्छ सो एन्सर इज अप्सन बी क्वेसन नम्बर 10 इफ अ बाइमेटालिक स्ट्रिप इज हिटेड इट विल अब यो बाइमेटालिक स्ट्रिप भनेको चाहिँ एउटा स्ट्रिप हो जसमा चाहिँ दुईटा टाइपको मेटल युज गरिएको हुन्छ दुईटा टाइपको मेटलको स्ट्रिप फरक हुन्छ उनीहरू मेटल अनि तिनीहरूलाई चाहिँ वेल्ड अथवा केही गरेर जोडिएको हुन्छ अनि यस्तो कन्डिसनमा यो चाहिँ बाइमेटालिक स्ट्रिप सिस्टम पनि भनिन्छ र यस्तो कन्डिसनमा चाहिँ जहिले पनि बाइमेटालिक स्ट्रिप हिट गर्दाखेरि जुन चाहिँ मेटलको थर्मल एक्सपान्सन कोएफिसिएन्ट कम हुन्छ त्यतातिर बेन्ड हुने गर्छ सो एन्सर इज अप्सन ए heat required to convert 1 gram of ice at 0 degree Celsius to steam of 100 degree Celsius अब यसमा चाहिँ यो सिम्पल क्वेसन भयो र यसमा टोटल हिट रिक्वायर्ड यस इज गिभन बाई सुरुमा आइस एट 0 डिग्री सेल्सियसलाई वाटर एट 0 डिग्री सेल्सियसमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि हिट चाहिने भनेको MLF प्लस अब वाटर एट 0 डिग्री सेल्सियसलाई वाटर एट 100 डिग्री सेल्सियसमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि फर्मुला MS डेल थीटा प्लस अझ स्टिममा कन्भर्ट गर्नु पर्यो सो वाटर एट 100 डिग्री सेल्सियसलाई वाटर एट 100 डिग्री सेल्सियसलाई स्टिम एट 100 डिग्री सेल्सियसमा कन्भर्ट गर्ने फर्मुला भनेको MLV LF भनेको ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस LV भनेको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन स्टिममा कन्भर्ट गर्ने मास दिएको छ हामीलाई 1 ग्राम ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस CGS सिस्टम युज गरिएको भएको हुनाले यसमा चाहिँ 80 हुने गर्छ 80 क्यालोरी अनि त्यो 80 भ्यालु भएको हुनाले अनि M 1 भइहाल्यो अनि स्पेसिफिक क्यापेसिटी हामीलाई CGS सिस्टममा 1 नै हुन्छ अनि चेन्ज इन टेम्परेचर 0 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियसमा लगियो सो चेन्ज इन टेम्परेचर 100 भयो प्लस 1 इन्टु ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन चाहिँ CGS सिस्टममा 536 सो यो क्याल्कुलेट गर्दाखेरि हाम्रो आउँछ 716 क्यालोरी एन्सर इज अप्सन सी वाटर इज युज्ड एज कुलेन्ट ड्यू टु अब हामीलाई थाहा छ स्पेसिफिक क्यापेसिटी भनेको अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 kg of a substance to 1 degree Celsius यो चाहिँ स्ट्यान्डर्ड स्पेसिफिक क्यापेसिटीको डेफिनेसन भयो हैन हामीलाई वाटरको स्पेसिफिक क्यापेसिटी कति छ भनेर थाहा छ भन्दाखेरि 4200 जुल पर केजी पर डिग्री सेल्सियस यो चाहिँ एसआई सिस्टममा भ्यालु भयो र वाटरको स्पेसिफिक क्यापेसिटी CGS सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस अरु सब्स्टेन्सको कम्पेरिजनमा वाटरको स्पेसिफिक क्यापेसिटी एकदम धेरै हुने गर्छ कम्प्यारेटिभली हेर्दाखेरि र धेरै स्पेसिफिक क्यापेसिटी हुनुको मतलब चाहिँ थोरै डिग्री टेम्परेचर चेन्ज गर्नलाई पनि एकदम धेरै हिट चाहिन्छ सो कुलेन्टको रूपमा चाहिँ के युज गरिन्छ भन्दाखेरि वाटरलाई अलिकति पनि टेम्परेचर बढाउनको लागि हिट धेरै गर्नु पर्यो सो धेरै बेरसम्म त चिसो रहन सक्ने भयो सो के कारणले गर्दाखेरि कुलेन्टको रूपमा युज गर्न सकियो यसको हाई स्पेसिफिक क्यापेसिटीले गर्दाखेरि सो एन्सर इज अप्सन बी when ice cube is placed in table and if it melts then which is correct अब यसमा यस्तो हुन्छ आइस क्यूब टेबलमा प्लेस गरियो र मेल्ट गरिएको छ भने पक्कै पनि के न के एनर्जी चेन्ज भएर नै यसको शेप चेन्ज भयो मेल्ट भयो अब सुरुमा एनर्जी पनि अब टोटल एनर्जी भनेको हामीलाई थाहा छ काइनेटिक एनर्जी प्लस
पोटेन्शियल एनर्जी। अब टोटल एनर्जी त चेन्ज हुन्छ जसरी पनि, सो डी त यतिकै पनि क्यान्सल गर्न सक्यौँ हामीले। अनि काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको कुरा गरौँ अब पहिला। अब यसमा आइस क्युब के गरिएको छ, टेबलमा प्लेस गरिएको छ, आइस क्युबलाई मुभ गरिएको भनेको छैन, सो काइनेटिक एनर्जीको कुरा पनि नगरौँ यसमा। सो काइनेटिक एनर्जीको कुरा नगर्ने भनेपछि अप्सन ए पनि क्यान्सल आउट गर्न सकिन्छ। अब रह्यो हाम्रो अप्सन बी र सी। पोटेन्शियल एनर्जी अफ मलिक्युल कि त आइस मलिक्युल कि त डिक्रिज हुन्छ कि त इन्क्रिज हुन्छ। अब मेल्ट भएको छ, आइस क्युब मेल्ट हुनुको मतलब मलिक्युल आइसको मलिक्युलहरू बिचमा डिस्टेन्सहरू अझ बढ्दै गएको छ, सेपरेसन झन् बढ्दै गएको छ। अनि हामीलाई थाहा छ पोटेन्शियल एनर्जीको फर्मुला mgh, जति डिस्टेन्स बढ्दै गयो त्यति नै पोटेन्शियल एनर्जी बढ्दै जान्छ। सो आइस क्युब टेबलमा राख्दाखेरि मेल्ट भयो भने पोटेन्शियल एनर्जी पनि बढ्दै जान्छ। सो एन्सर इज अप्सन सी। Question number 14. A 10 kg iron bar of specific capacity 0.11 calorie per gram per degree Celsius at 80 degree Celsius is placed on a block of ice. Latent heat of fusion is 80 calorie per gram. How much ice melt? कति आइस चाहिँ मेल्ट हुन्छ त्यति आइरन बार जुन चाहिँ 80 डिग्री सेल्सियसमा हिट गरिएको छ ले। सो अब आइरन बारले चाहिँ त्यति बेला कति हिट चाहिँ फाल्छ, त्यो चाहिँ आइस मेल्ट गर्नलाई युज हुन्छ त्यति हिट चाहिँ। सो हामीलाई थाहा छ यो अनुसारले फर्मुला MLF भनेको MS डेल टी, यो MS डेल थीटा। अनि यसमा यो भनेको चाहिँ मास अफ आइस भइहाल्यो, मेल्ट जति भयो, यो चाहिँ मास अफ आइरन बार भयो हैन। यो चाहिँ हिट लस्ट इज इक्वल्स टु हिट गेन वालाबाट आएको हो। अब मास अफ आइस मेल्ट हामीलाई पत्ता लगाउनु पर्ने छ। सो M थाहा भएन हामीलाई, ल्याटेन्ट अफ फ्युजन अफ आइस हो। आइसको लागि हामीलाई के दिएको छ 80 क्यालोरी पर ग्राम सिजिएस सिस्टममा 80। अब हामीलाई मास अफ आइरन बार हो, सो आइरन बार हामीलाई कति दिएको छ 10 केजी। अब सबै सिजिएस सिस्टममा भयो भने 10 केजीलाई ग्राममा कन्भर्ट गरौँ, इन्टु 1000 गऱ्यो भने ग्राम आउँछ। स्पेसिफिक क्यापेसिटी कति दिएको छ सिजिएस सिस्टममा 0.11 इन्टु चेन्ज इन टेम्परेचर। अब 80 डिग्री सेल्सियसलाई त 0 डिग्री सेल्सियससम्म कन्भर्ट गर्नु पर्यो आइसलाई हिट दिनलाई त। सो चेन्ज इन टेम्परेचर भनेको 80 बाट 0 कन्भर्ट गर्नु भन्नुको मतलब 80। अब यसबाट हामीले क्यान्सल आउट गऱ्यौँ भने यो क्यान्सल भयो। सो मास अफ आइस जति चाहिँ मेल्ट हुन्छ त्यो कति आयो 1100 ग्राम, त्यो भन्नुको मतलब 1.1 केजी। अप्सन इज आन्सर ए। आन्सर इज अप्सन ए। 15. In a pressure cooker the cooking is fast because। अब प्रेसर कुकरमा के हुन्छ भन्दाखेरि अब प्रेसर कुकरभित्र खानाहरू पकाइने अब यस्तो गरिन्छ हैन। अब प्रेसर कुकर हिट गरिन्छ, हिट गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ भित्रको वाटर भ्यापर चाहिँ ट्र्याप हुन्छ, स्टिम चाहिँ ट्र्याप हुन्छ प्रेसर कुकर भित्र नै। अनि त्यो ट्र्याप भएको स्टिमले चाहिँ त्यो भित्रको एटमोस्फियर प्रेसरलाई बढाइदिन्छ क्या, भित्रको प्रेसर कुकर भित्रको प्रेसरलाई पनि बढाइदिन्छ। अनि हामीलाई थाहा छ कि जति प्रेसर बढ्दै जान्छ त्यति नै बोइलिङ पोइन्ट अफ वाटर पनि बढ्दै जान्छ। अनि बोइलिङ पोइन्ट अफ वाटर बढ्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि वाटर जति टेम्परेचरमा बोइल हुनुपर्ने थियो त्यो भन्दा पनि अझ म्याक्सिमम अझ फर्दर टेम्परेचरमा चाहिँ बोइल हुन्छ। त्यो भन्नुको मतलब वाटर त अब 100 डिग्री सेल्सियससम्म हिट गर्न मिल्थ्यो भने अब त वाटरलाई त अब 100 भन्दा पनि अझ हायर टेम्परेचरसम्म हिट गर्न सकियो। सो अनि हामीलाई थाहा छ कि जति हिट प्रोभाइड गर्यो त्यति नै खाना छिटो पाक्छ। अब धेरै हिट प्रोभाइड गर्न सकिएको भन्नुको मतलब खाना छिटो पाक्छ। सो यसमा चाहिँ के भन्न सकियो भन्दाखेरि एन्सर प्रेसर कुकरमा चाहिँ कुकिङ फास्ट हुन्छ, किनभने त्यो भित्रको स्टिम ट्र्याप भयो, ट्र्याप भएको स्टिमले प्रेसर इन्क्रिज गर्यो, प्रेसर इन्क्रिज गरेको हुनाले बोइलिङ पोइन्ट इन्क्रिज भयो, बोइलिङ पोइन्ट इन्क्रिज भएको हुनाले हिट जसले चाहिँ खाना पकाउँछ त्यो चाहिँ बढी हुने भयो। सो यो कुन चाहिँ अप्सनमा मिल्छ, अप्सन ए, किन भन्दाखेरि द बोइलिङ पोइन्ट अफ वाटर इज रेज्ड बाई द इन्क्रिज प्रेसर इनसाइड द कुकर। यति नै रहेको छ आजको लागि। थ्याङ्क यू।